हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले फेरि एसईई मोडल क्वेसन सेट 4 सी मैथ क्लास 10 रिड मोर पब्लिकेसनको क्वेसन नम्बर 15 गर्छौं, जुन चाहिँ पेज नम्बर 295 मा छ। यो जुन यो मोडल क्वेसन सेट हाम्रो 420 को लागि हो है। र आज क्वेसन नम्बर 15 गर्छौं, जुन चाहिँ हाम्रो स्ट्याटिस्टिक्स को क्वेसन हुने हो है। तर त्यो क्वेसन गर्नुभन्दा पहिले 2 मिनेट अथवा 1 मिनेट टाइम मैले वेस्ट गराए। हाम्रो च्यानलमा रिड मोर 10 सेट सी मैथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल मैथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट साइंस एंड टेक्नोलॉजी को प्लेलिस्ट छ, डीआरसीएम खडा प्र्याक्टिस बुक सी मैथ को प्लेलिस्ट छ, क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ, क्यूबेसिक प्रोग्रामिङ को प्लेलिस्ट छ है। यो सबै प्लेलिस्ट को भिडियोहरु मैले एसई को एक्जाम को लागि फोकस गरेर बनाएको हो। सो यो सबै भिडियोहरु यसो हेरौं र प्रिफर गरौं है। र यो क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट को भिडियोमा भ्यू आएन है। अप्सनल मैथ लिने विद्यार्थीहरुले क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट को भिडियोहरु यसो हेर्नु पर्यो है। र यो भिडियोहरु त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौं, भिडियोहरुलाई टन्नै शेयर गरौं र म्याक्सिमम लाइक कमेन्ट गरौं भिडियोहरुमा। र आफ्नो साथीहरुलाई पनि के भनौं भने यो भिडियो र च्यानललाई शेयर गर्दिनलाई, सब्स्क्राइब गर्दिनलाई, म्याक्सिमम लाइक कमेन्ट गर्दिनलाई है। ल यति भन्दै मैले अब आफ्नो आजको क्वेशन स्टार्ट गरे है। ल अब हामीले हाम्रो सोलुसन स्टार्ट गरौँ यो क्वेशनको है। ल अब यो फर्स्टमा सोलुसन यहाँ लेखेर अनि त्यसपछि वी हैव गिवन डाटा अथवा वी हैव गिवन टेबल लेखौँ है। वी हैव गिवन टेबल लेखेर अनि यो टेबल फर्स्टमा सारौँ है। अनि त्यसपछि के गरौँ भने यता टेबल फर क्याल्कुलेसन अफ मीन अथवा एभरेज, टेबल फर क्याल्कुलेसन अफ एभरेज अथवा मीन, टेबल फर क्याल्कुलेसन अफ एभरेज अथवा मीन लेखौँ। अनि त्यसपछि टेबल स्टार्ट गरौँ हाम्रो इन्कम इन रुपीज। र यो डाटालाई हामीले एक्स मानौँ, इन्कम इन रुपीजलाई हामीले के मानौँ, एक्स मानौँ, क्यापिटल एक्स है, क्यापिटल एक्स मानौँ हैन। अनि त्यसपछि यसलाई क्लोज गरौँ यता एउटा कलममा र यतापट्टि अर्को कलममा स्टार्ट गरौँ हामीले नम्बर अफ पिपल र त्यसलाई एक्स मानौँ, नम्बर अफ पिपल र त्यसलाई एक्स मानौँ है। के अरे यक्स त पहिले भइसक्यो, नम्बर अफ जेलाई नि है, नम्बर अफ जेलाई नि हामीले एफ मान्ने हो, नम्बर अफ जेलाई नि हामीले के मान्ने हो, एफ मान्ने हो। पिपुलमा कस्तो भयो यो पिपुल है। ल यसलाई हामीले एफ मान्ने हो है। र अर्को हामीले एफ पछाडि के बनाउने हो, मिड भ्यालु अफ द क्लास एम बनाउने हो, मिड भ्यालु अफ द क्लास एम बनाउने हो। र त्यसपछि हामीले एफएम बनाउने हो। एफएम भनेको त्यो रेडियो स्टेसन हैन, फेरि यो एफएम भनेको यतापट्टिको एफएम हो, फ्रिक्वेन्सी मल्टिप्लाई मिड भ्यालु है। ल पालै पालो अब सबै क्लास लेखौँ र सबै क्लासको एफएम गर्दै जाउँ है। ल फर्स्ट क्लास के हो हाम्रो 0 देखि 50, यसको फ्रिक्वेन्सी कति हो 6। 0 टु 50 को मिड भ्यालु निकालौँ। अब मिड भ्यालु निकाल्नको लागि यो 0 टु 50 क्लासको 0 चाहिँ लोअर लिमिट र 50 चाहिँ अप्पर लिमिट। सो 0 + 50 गरौँ अनि डिभाइड बाइ 2 गरौँ। कस्तो 0 + 50 अनि डिभाइड बाइ 2 दैट इज 25 आउँछ यो। हो त यो भ्यालु यता मिड भ्यालु लेखौँ र यो एफ मल्टिप्लाई एम 6 मल्टिप्लाई 25 150 लेखौँ। र त्यस पछाडि अर्को कति हो 0 टु 50 पछाडि कसको पालो कुन क्लासको 50 देखि 100 को, 50 देखि 100 क्लासको। यसको फ्रिक्वेन्सी कति हो 4। अब यसको मिड भ्यालु निकाल्नु पर्यो 50 देखि 100 को क्लासको भने 50 + 100 डिभाइड बाइ 2 गरेर लेख्दा पनि भयो। किन भए फर्स्ट क्लास को इन्टरभल कति हो 50 - 0, फर्स्ट क्लास को इन्टरभल कति हो 50 - 0 हो। त त्यो जुन क्लास को इन्टरभल भयो नि 50, त्यो 50 यसमा जोडे पनि हुन्छ। किन भए यसमा 50 जोडेर यो निकाले पनि हुन्छ, किन भए लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाइ 2 गरे पनि हुन्छ है। ल अब एफ मल्टिप्लाई एम 4 × 75 300 गरौँ। अनि त्यसपछि 50 देखि 100 पछिको कुन क्लास हो हाम्रो 100 देखि 150, 100 देखि 150। अनि यसको अब एफ कति हो 7 हो। यसको चाहिँ हामीले के निकाल्नु पर्यो मिड भ्यालु भने यसमा 50 जोडे भयो हामीले के, यसमा 50 जोडे भयो, किनभने यो प्लस यो डिभाइड बाइ 2 है। यसको एफ इन्टु एम गरौँ 700 अनि पछि 200 175 700 एन्ड 175 भनेपछि 875। ल अनि अर्को अब कुन छ 100 देखि 150 पछि 150 देखि 200 छ। र यसको अब फ्रिक्वेन्सी कति छ 5 छ। अब यसमा 50 जोडौँ है 175 भयो, किन भए लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाइ 2 गरे पनि भयो। 5 × 175 गरौँ
अनि यो 500 अनि यो 75 चुका 375 875 यो पनि हुने भयो त है हो र ल ठिकै छ ठिकै होला नि मल्टिप्लाई हैन ल 200 देखि 250 मेरो भनाइ मल्टिप्लाई किन बिग्रिने होला न अब यो कति आउँछ यो 200 देखि 250 कति हो 8 अब यसमा 50 जोडौ है 225 गुणा 8 कति 1800 ल अब यो सबै जोडौ एफएम लाई सबै जोडौ समेसन एफएम कति भयो 5 5 10 क्यारी 1 5 1 6 7 13 7 20 0 क्यारी 2 2 1 3 6 8 14 8 22 and 8 30 को 0 क्यारी ओभर 3 1 4 4000 समेसन एफएम समेसन एफ भनेको टोटल नम्बर अफ पिपल जुन पहिले गिभन हो 30 सो डाइरेक्ट लेखौ यसमा समेसन एफ इक्वल्स टु n इक्वल्स टु 30 है र यो त्यस पछाडी के गरौँ भने यो टेबलबाट हामीले n र fm को भ्यालु नोट गरौँ हैन ल फ्रम अब यो फ्रम एबभ टेबल यतापट्टि मैले लेखिहालेँ अब यो पछि फ्रम एबभ टेबल यो पछिको स्टेपमा यो टेबलसम्म लास्टसम्म आयो कि हैन क्लियर आएको छ मजाले क्लियर आएको छ ल ओहो कति मिनेट गएछ यो 5 मिनेट टेबल बनाउनेमै गयो ल ल ठिकै छ फ्रम एबभ टेबल यो टेबल पछि यतापट्टि लेखौँ है फ्रम एबभ टेबल n को भ्यालु कति हो अथवा समेसन f कति हो 30 र समेसन अफ fm कति हो 4000 हामीले के निकाल्नु पर्ने हो एभरेज हो त वी नो एभरेज x mean is equals to समेसन अफ fm डिवाइड बाइ n समेसन fm कति हो 4000 n कति हो हाम्रो 30 हामीले यो डिवाइड गर्यो भने 0 0 क्यान्सल 3 1 जा 3 एन्ड अल्सो 3 अब यति धेरै 3 लेख्नु पर्दैन डेसिमल पछि मिनिमम 3 वटा डिजिट लेखौ अथवा 3 भन्दा बढी डिजिट लेखौ जति बढी डिजिट लेख्न सक्छौ डेसिमल पछि त्यति धेरै मोर एक्युरेट डाटा आउँछ हाम्रो हो त अब के सोधेको हो क्याल्कुलेट द एभरेज पर आवर इन्कम अनि यहाँ ल्याङ्ग्वेजमा लेख्छौ देयरफोर एभरेज पर आवर इन्कम इज इक्वल्स टु रुपीज 133.33333333 है आइराख्छ यो 33 ल यति गरेर हामीले यो 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेशन सक्यौ यति गरेर यसरी गरेर हामीले 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेशन सक्यौ यो चाहिँ भिडियो पज गरेर नोट गरौ अथवा स्क्रिनशट गरौ म चाहिँ यसको क्वेशन नम्बर बी गराएँ है यसको क्वेशन नम्बर बी गराएँ यो चाहिँ भिडियो पज गरेर नोट गरौ अथवा स्क्रिनशट गरौ है यो मैले मेटिहालेँ है ल र अब चाहिँ हामीले निकाल्नु पर्ने हो अर्को जुन डाटा त्यो डाटामा पहिला बुझ्नु पर्ने हो त्यसपछि यही डाटाको हामीले सीएफ बनाउनु पर्ने हुन्छ सो म यो टेबलको आधा पार्ट मात्रै मेटे अर्को पार्ट यतै राख्छु म है आधा पार्ट मैले मेटे र अर्को पार्ट म यतै राख्छु र यसमा मैले चाहिँ सीएफ पहिले बनाइदिन्छु सीएफ चाहिँ पहिले बनाइदिन्छु किनभने क्वेशनमा सीएफ चाहिएको छ है सो सीएफ पहिले बनाएर म रेडी पारेर राख्छु यो क्वेशनको एन्सरको लागि यो 6 भइहाल्छ र यसमा चाहिँ 6 + 4 = 10 डाइरेक्ट लेखे हुन्छ यो +4 गरेर देखाउनु पर्दैन यो मैले बुझाउनको लागि देखाइदिएको हो एन्ड 10 + 7 = 17 डाइरेक्ट 17 लेखे हुन्छ मैले बुझाउनको लागि प्लस गरेर देखाइरहेको हो 17 + 5 = 22 एन्ड 22 + 8 = 30 यो इक्वल्स टु मात्रै हामीले डाइरेक्ट लेख्ने हो यो 10 17 22 30 अथवा यसरी प्लस गरेर देखाए पनि हुन्छ मैले यो बुझाउनको लागि हो प्लस सहित गरेर देखाइदिएको हो है ल अब यो सीएफ मैले किन बनाएको भने हामीले यसमा चाहिँ थर्ड क्वार्टाइल निकाल्नु पर्नेछ के निकाल्नु पर्नेछ थर्ड क्वार्टाइल है र यसमा क्वेशन के हो भने अकॉर्डिङ टु द डाटा फाइन्ड द मिनिमम अमाउन्ट रिसिभ्ड बाइ अप्पर 25% पिपुल बी नम्बर क्वेशनमा के हो भने फाइन्ड द बी नम्बर को क्वेशनमा के हो भने अब तेरिका बी नम्बर ल फाइन्ड द मिनिमम अमाउन्ट
minimum amount received by upper 25% people, upper 25% people है र यो क्वेसन हाम्रो 2 मार्क्सको हो र अन्डरस्ट्यान्डिङ त सकियो अघि नै, यो चाहिँ एप्लिकेसनको क्वेसन हो। यो क्वेसन हाम्रो 2 मार्क्सको एप्लिकेसन, ए भनेको एप्लिकेसनको क्वेसन हो है। ल यो के हो, क्याल्कुलेट द मिनिमम अमाउन्ट रिसिभ्ड बाई अप्पर 25% पिपुल। अप्पर 25% पिपुल भनेको कस्तो हुन्छ भने थर्ड क्वार्टाइल। अप्पर 25% भनेको थर्ड क्वार्टाइल हुँदैन, अप्पर 25% पिपुलको मिनिमम भ्यालु, अप्पर 25% पिपुलको मिनिमम भ्यालु भनेको थर्ड क्वार्टाइल हुन्छ है। यो खासमा यस्तो हुन्छ कि डाटा, ल यहाँ हेरौँ है, यहाँ हेरौँ ल। यो मानौँ कुनै डाटा छ, यहाँ भनौँ न 1 2 3 4 5 6 7 8 9, एकछिनको लागि 9 मानौँ न। यो 1 2 3 4 5 केही डाटा छ है। यो जुन एकछिनको लागि तत्काल यो जुन 5th नम्बरको डाटा हो नि, यो डाटाले के गरेको भने 4वटा यता नम्बर बनाएको हो र 4वटा नम्बर यता बनाएको हो। मिन्स यो 5 भन्ने डाटाले 50% को डाटा डिभाइड गरेको छ, 50% यता 50% यता डिभाइड गरेको छ। र यो चाहिँ हाम्रो, यो पोजिसन चाहिँ हाम्रो Q2 अथवा मिडियन हुन जान्छ, Q2 अथवा मिडियन हुन जान्छ, जसले होल डाटालाई इक्वली डिभाइड गरेको हो। 50% यता राइट साइडमा र 50% लेफ्ट साइडमा है। र यो डाटाले भनौँ न टोटल हाम्रो 9वटा छ भने यो यतापट्टि अब यो डाटाले 3वटा यता, अनि यो 4th भन्ने डाटाले हेरौँ न, यो 3 भन्ने डाटाले हेरौँ है। यो यतापट्टि चाहिँ 4th भन्ने डाटाले, ठिक छ, यो 4th भने अथवा यसलाई मानौँ न यो यही हेरौँ न, अथवा यसलाई अझै थोरै बढाइहालौँ ल, 10 11 12 13। अब यो 13 भयो भने यो 7th भन्ने डाटाले 50% बनाउँछ। 7th भन्ने डाटाले कति बनाउँछ, 50% बनाउँछ। अनि यो हाम्रो चाहिँ के हुन जान्छ, Q2 अनि मिडियन, Q2 अनि के हुन जान्छ, मिडियन है। यो 7th भन्ने डाटाले 6वटा यता डाटा डिभाइड गरेको छ, 3 र 3 6, र यता पनि 3 र 3 6 है। हो त यो अब यो 4ले के गरेको छ भने, यो 4ले चाहिँ के गरेको छ भने यता चाहिँ 3वटा डाटा र यता चाहिँ 8 9वटा डाटा, यता चाहिँ कतिवटा डाटा 1 2 3 4 5 6 7 8 9 हो त 9वटा यता अनि 3वटा यता। मिन्स यो 4 भन्ने क्वान्टिटीले, यो 4 भन्ने डाटाले के गरेको हो, 9वटा यता 3वटा यता। मिन्स यो 25% यता राखेको हो र 75% यता राखेको हो त यो 25% यता राखेको हो र 75% यता राखेको हो त यो 4 भन्ने डाटा हाम्रो के हुन जान्छ, यो 4 भन्ने डाटा के हुन जान्छ हाम्रो 25% को डाटा हो, 25% को डाटा हो। 4/13 इन्टु फेरि हुनु पर्थ्यो 3/15। ठिक छ, यो 4 भन्ने डाटाले के गरेको हो, 25% यता डिभाइड गरेको हो र यो यता चाहिँ कति डिभाइड गरेको हाम्रो 75%। सो यो 4 भन्ने क्वान्टिटी हाम्रो के हुन जान्छ, Q1 है। र त्यस्तै अर्को यो चाहिँ 50% हो, अनि 1 2 3 जब यो 4 मा 25 पर्यो भने यो 50 यता ल। अनि यो डाटा 10ले है, यो 10 भन्ने डाटाले के गरेको हो भने यतापट्टि 9वटा राखेको हो र यतापट्टि 3वटा राखेको हो। मिन्स यो 75% डिनोट गरेको हो, यो हाम्रो डाटाको 75% पोजिसन डिनोट गरेको हो। र यसलाई हामीले के भन्छौँ, Q3, यसलाई हामीले के भन्छौँ, Q3 अथवा थर्ड क्वार्टाइल हो। त यो 75, यो जुन 25% हो यतापट्टिबाट 25% हो र यतापट्टिबाट 75% हो। यो 25% को डाटा, यो जुन डाटा हो Q1 जुन डाटा हो 4, यो 4 भन्ने डाटा Q1 ले यतापट्टि 25% डाटा राखेको हो र यतापट्टि 75% डाटा राखेको हो त यो 25% चाहिँ यो जुन डाटा हो यो चाहिँ बिलो डाटा हो, 25% को बिलो डाटा हो, 25% को बिलो डाटा हो। तर 25% को बिलो डाटा को म्याक्सिमम भ्यालु कति हो, 4 हो। 25% को बिलो डाटा को म्याक्सिमम भ्यालु कति हो, 4 हो है। तर यतापट्टि यो 75% राखेको हो आफ्नो अप्पर मोस्ट पार्टमा, यो चाहिँ बिलो 25% को म्याक्सिमम भ्यालु हो
है र बिलो 25% को यो 4 के हो म्याक्सिमम भ्यालु हो है र यतापट्टि यो चाहिँ यहाँदेखि यहाँ यो भनिहालौँ न यो कति पर्सेन्ट हो हाम्रो 25% हो त 25% यहीँबाट स्टार्ट भएको छ तर म्याक्सिमम लास्टमा कहाँ इन्ड भएको छ 4 मा सो यो 25% डाटा अथवा यो Q1 भन्ने डाटाको म्याक्सिमम भ्यालु 4 हो है र त्यस्तै यो चाहिँ हाम्रो 50% डाटा डिनोट गरेको हो यो मिडियनले 50% डाटा हो त 50% डाटाको म्याक्सिमम भ्यालु कति हो 7 हो है त्यस्तै यो 10 सम्म हाम्रो यो चाहिँ हाम्रो 10 सम्म यो चाहिँ हाम्रो कति हो 75% हो यो हाम्रो चाहिँ कति हो 75% हो त 75% यो भनेको बिलो 75% हो होल डाटाको यो चाहिँ बिलो 75% हो होल डाटाको यो के हो बिलो 75% डाटा हो र यो यति पार्ट चाहिँ हाम्रो होल डाटाको अप्पर 25% हो यो होल डाटाको अप्पर 25% हो यो यति डाटा हाम्रो के हो होल डाटाको अप्पर 25% डाटा हो र यो यति पार्ट के हो यहाँदेखि यहाँ कति डाटा हो यहाँदेखि यहाँ कति के को डाटा हो बिलो 75% हो बिलो 75% हो र बिलो 75% को म्याक्सिमम भ्यालु लार्जेस्ट भ्यालु 10 हो बिलो 75% डाटाको यो लार्जेस्ट भ्यालु भयो है र यो भ्यालु को यो के हो बिलो 25% यो भ्यालु को लागि यो के हो बिलो 25% र यता के हो अप्पर 25% यता के हो अप्पर 25% यता के हो बिलो 25% हो त बिलो 25% को म्याक्सिमम डाटा यो हो र यो चाहिँ के हो अप्पर 75% है अप्पर 75% को लोएस्ट डाटा अप्पर 75% को लोएस्ट डाटा र बिलो 25% को हाईएस्ट डाटा है मैले के भने बिलो 25% को लार्जेस्ट डाटा बिलो 25% को लेखिदिएँ मैले बिलो 25% को लार्जेस्ट डाटा अथवा और अप्पर 25% को अथवा अप्पर 25% को के अरे अप्पर 75% को स्मॉलेस्ट डाटा यो चाहिँ के हुँदो रहेछ यो चाहिँ के हुँदो रहेछ हाम्रो Q1 यो चाहिँ हाम्रो के हुँदो रहेछ यति हाम्रो के हुँदो रहेछ Q1 यति हाम्रो के हुँदो रहेछ Q1 है तर यो जुन 10 छ हाम्रो 10 ले त यता 75% राखेको हो 10 को यता कति हो 75% र यता कति हो 25% हो त यो 10 को बिलो 75% जुन छ नि अथवा यो Q3 को जुन बिलो 25% छ नि हो त यो Q3 को बिलोमा जुन 75% छ त्यसको लार्जेस्ट भ्यालु 10 हो र यो अप्पर 25% भन्छौँ हामीले थर्ड क्वार्टाइलको लागि यो के हो अप्पर पार्टहरु है अप्पर 25% डाटाको लोएस्ट भ्यालु अप्पर 25% डाटाको लोएस्ट भ्यालु र बिलो 75% को लार्जेस्ट भ्यालु के हुँदो रहेछ Q3 मैले के भने अहिले के भनेको हो म कि यो अप्पर 25% को है यो डाटा के हो हाम्रो लागि अप्पर 25% है हो त अप्पर 25% को लागि अप्पर 25% को स्मॉलेस्ट भ्यालु अप्पर 25% को स्मॉलेस्ट भ्यालु है कि नभए और यो चाहिँ हाम्रो 10 को लागि यो डाटा के हो बिलो 75% है हो त बिलो 75% को लार्जेस्ट भ्यालु के हुँदो रहेछ हाम्रो Q3 यो हाम्रो के हुँदो रहेछ Q3 यो हाम्रो के हुँदो रहेछ Q3 है अप्पर 25% को स्मॉलेस्ट भ्यालु अप्पर 25% यो भयो अप्पर 25% कहाँबाट आयो Q3 बाट आयो हैन यहाँबाट यो अप्पर 25% हो र अप्पर 25% को सबभन्दा ठुलो डाटा 13 सबभन्दा सानो डाटा 10 मिन्स Q3 अप्पर 25% को स्मॉलेस्ट डाटा Q3 हो अथवा यो बिलो 75% हो त बिलो 75% को सबभन्दा सानो भ्यालु 1 सबभन्दा लार्जेस्ट भ्यालु 10 हो त बिलो 75% को लार्जेस्ट भ्यालु Q3 अथवा अप्पर 25% को स्मॉलेस्ट भ्यालु Q3 अब हाम्रो क्वेशनमा के निकाल्नु पर्ने हो अप्पर 25% को मिनिमम अमाउन्ट अप्पर 25% को मिनिमम अमाउन्ट मिन्स अप्पर 25% यो हो र यसको मिनिमम अमाउन्ट भनेको Q3 हो मिन्स यसमा हामीले Q3 निकाल्नु पर्ने हो इन्कमको हामीले इन्कमको डाटाको Q3 निकाल्नु पर्ने हो इन्कमको डाटाको Q3 निकाल्नु पर्ने हो ल हो त यो नयाँ कन्सेप्ट हो यो कन्सेप्ट नोट डाउन गरौँ अनि बुझौँ यसलाई है यो नयाँ कन्सेप्ट हो कन्सेप्ट नोट डाउन गरौँ अनि बुझौँ यसलाई है ल अब यो चाहिँ मैले मेटिहालेँ यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ मैले बोलेको लेक्चरबाट पनि यसो नोट बनाउनु पर्यो सुनेर नोट बनाउनु पर्यो र मैले बोर्डमा लेख्ने हरेक रफ फेयर नोट गर्नु पर्यो अनि
अनि यो भिडियो पज गरेर नोट गरौँ, स्क्रिनसट गरौँ। यो यतापट्टि मैले मेटेर यता यसको वर्किङ पार्ट देखाएँ है Q3 निकाल्नको लागि है। ल यो मैले मेटिहालेँ है। अब बेसिकली हामी के बुझ्यौँ भने यो क्वेसनमा अब Q3 निकाल्ने हो इन्कमको लागि। हामीले के गर्ने हो, इन्कमको लागि Q3 निकाल्नु पर्ने हो। त्यही भएर चाहिँ मैले के गरेको थिएँ, CF निकालेको थिएँ। त्यही भएर अघि मैले के गरेँ, CF निकाल्ने हो। त फ्रम एबभ टेबल यहाँबाट नोट गरौँ, फ्रम एबभ टेबल n इक्वल्स टू फ्रम एबभ टेबल। अब यसमा टेबल फर क्यालकुलेसन अफ थर्ड क्वार्टाइल लेखौँ। टेबल फर क्यालकुलेसन अफ के लेखौँ, थर्ड क्वार्टाइल। थर्ड क्वार्टाइल यसलाई थोरै यतापट्टिबाट लेखौँ है। यसमा फेरि उता यसमा अब के लेखौँ, टेबल फर क्यालकुलेसन अफ थर्ड क्वार्टाइल। टेबल फर क्यालकुलेसन अफ थर्ड क्वार्टाइल। थर्ड क्वार्टाइल र थर्ड क्वार्टाइल किन क्यालकुलेट गर्नुपर्ने हो त्यो चाहिँ मैले अघि एक्सप्लेन गरेँ। मैले त्यो एक्सप्लेन नगरिकन सिधै पनि याद गराउन सक्थेँ। मैले सिधै रट्नलाई मैले भनिदिन्थेँ कि मिनिमम भ्यालु अपर 25% भनेको Q3 र म्याक्सिमम भ्यालु बिलो 75% को Q3। त्यसरी मैले भनेर एक शब्दमा याद गराउन सक्थेँ, तर कसरी हो त्यो चाहिँ बुझाइदिएँ है। ल अब फ्रम एबभ टेबल हामीले यो n को भ्यालु हामीले नोट गरौँ। n को भ्यालु नोट गरौँ टेबलबाट। नम्बर अफ पिपुल हाम्रो नम्बर अफ पिपुल मेटियो। नम्बर अफ पिपुल मेटियो तरिका ल नम्बर अफ पिपुल। ल यो टेबलबाट हामीले के गरौँ, n को भ्यालु नोट गरौँ। कति हो, 30। अब पोजिसन अफ Q3 निकालौँ होइन। पोजिसन अफ Q3 यो भनेको 3n/4 टर्म। 3n/4 टर्म। 3n/4 टर्म। अब n को भ्यालु कति हो हाम्रो लागि, 30। 3 × 30 / 4 यो कति भयो हाम्रो लागि 7.5 22.5 टर्म। 22.5 टर्म। 22.5 टर्म है। अब 22.5 टर्म। अब CF यसको भन्दा लार्जेस्ट, यसको भन्दा जस्ट मोर CF कुन हो, यता त 22 सम्म छ भने 22.5 यो 30 मा पर्ने भयो। मीन्स अब के लेखौँ, CF जस्ट ग्रेटर देन, पहिला त देयर फर 22.5 टर्म। 22.5 टर्म ठिक छ। CF जस्ट ग्रेटर देन 22.5। CF जस्ट ग्रेटर देन 22.5। जस्ट ग्रेटर देन 22.5 इज 30 which lies in the 200 to 250 class। 200 to 250 क्लास इन्टरभल। 200 to 250 क्लास इन्टरभल हो। र त्यस पछाडि अब त्यस पछाडि यो यति नोट गरौँ। त्यसपछि म यता चाहिँ भिडियो पज गरेर यति चाहिँ भिडियो पज गरेर नोट गरौँ, स्क्रिनसट गरौँ। यो पछिको पार्ट मैले माथि गराएँ। यो पछिको पार्ट मैले माथि गराएँ है। ल यो मैले मेटिहालेँ है। यो भिडियो पज गरेर नोट गरौँ, स्क्रिनसट गरौँ। यो पछिको पार्ट मैले माथि गराएँ है। ल अब चाहिँ त्यो पछिको पार्ट अब के गरौँ भने 200 to 250 क्लास। 200 to 250 क्लास। 200 to 250 क्लास इन्टरभल। यल को भ्यालु कति, 200 र अर्को के CF को भ्यालु। CF जस्ट बिलो, CF इक्वल्स टू 22 लेखौँ। अब यसको भन्दा लोअर CF लिनु पर्यो हामीले। अनि F कति हो, F कति हो, F यसको 200 to 250 क्लासको F कति हो, 8। F 8 भयो। अब यहाँ को भ्यालु कति हुन जान्छ, यहाँ अथवा आईले डिनोट गर्छौँ हामीले क्लास इन्टरभललाई। 250 - 200 अथवा कुनै पनि एउटा क्लासको डिफरेन्स है। अप्पर माइनस लोअर हरेक क्लासको बराबर आउने हो र त्यो अहिलेको लागि 50 हो। अब n को भ्यालु कति हो, 30 हो है। र वी नो Q3 इक्वल्स टू L प्लस n 3n/4 माइनस CF अपॉन F इन्टु I अथवा इन्टु H लेखे पनि हुन्छ। इन्टु H अथवा इन्टु I लेखे पनि हुन्छ। यो भ्यालु राखौँ र सिम्प्लिफाई गरौँ है। ल L को भ्यालु कति हो, 200 छ, त्यहीँ छ 200 प्लस 3n/4 मिन्स 300। 3 × 30 / 4 माइनस CF 22 अपॉन F भनेको 8 इन्टु I भनेको 50। अब यसलाई सिम्प्लिफाई गरौँ हामीले है। यसलाई मैले माथि सिम्प्लिफाई गरेँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल यो मैले मेटेर माथिपट्टि गराइदिएँ। अनि अब यो पार्ट मैले यता माथिपट्टि यदि गराएँ भने यो भयो हाम्रो लागि कति, 200 र यतापट्टि 7 यो कति हो, यो
22.5 यो कति हो 22.5 माइनस 22 अनि इन्टु 50 डिभाइडेड बाई 8 हो। यो चाहिँ हाम्रो 200 प्लस 0.5 इन्टु 50 25/8 यो भनेको 200 प्लस 8 3 जा 24 1 8 1 जा 8 अनि 8 2 जा 16 अनि 8 5 जा 40 सो 203.125 यो चाहिँ हाम्रो के हुने भयो Q3 को भ्यालु र यही Q3 को भ्यालु हाम्रो के हो मिनिमम अमाउन्ट अफ अर्निङ बाई द अपर 25% पिपुल र यसको एन्सर बुकमा हामीले हेर्यो भने बुकमा यसको एन्सर हो 50 पोइन्ट कि 53 पोइन्ट कति न कति थियो कि खासमा बुकमा यसको एन्सर हो 50.12 बुकमा एन्सर हो यसको ₹50.12 बुकमा यसको एन्सर अब यो के हो हाम्रो रुपीज हो यो हाम्रो के हो रुपीज बुकमा एन्सर कति हो ₹50.12 यो चाहिँ बुकको एन्सर रङ हो बुकको एन्सर के हो रङ हो यो एन्सर करेक्ट हो है यो एन्सर करेक्ट हो यही क्वेसन डिआर सिम खडा प्र्याक्टिस बुक 19th एडिसनमा है यही क्वेसन डिआर सिम खडा प्र्याक्टिस बुक 19th एडिसनमा पेज नम्बर 395 को क्वेसन नम्बर 17A मा छ पेज नम्बर 395 को क्वेसन नम्बर 17A मा छ र यसको एन्सर त्यो पेजको 395 मा 17A को क्वेसनमा करेक्ट एन्सर छ यही क्वेसन डिआर सिम खडा प्र्याक्टिस बुकको 19th एडिसनमा पेज नम्बर 395 को क्वेसन नम्बर 17A मा छ र यो क्वेसनको एन्सर त्यहाँ फेरि यो एन्सर छ त्यो बुकमा है यो डिआर सिम खडा प्र्याक्टिस बुकको 19th एडिसनमा यति पेजमा यो क्वेसन नम्बरमा यो एन्सर छ फेरि त्यहाँ र अहिले मोडल क्वेसनमा यो एन्सर छ यो रङ छ त्यहाँ त एन्सर म्याच भएकै हो है ल सो यति हो अब यसलाई ल्याङ्ग्वेजमा लेख्नुपर्ने हो फाइन्ड Q3 त छैन नि लेखेको फाइन्ड Q3 छैन ल्याङ्ग्वेजमा क्वेसन हो त्यो ल्याङ्ग्वेजमै एन्सर दिनुपर्ने हुन्छ है हो त यहाँ हामीले के लेख्छौँ भने अब कि देयरफोर मिनिमम अमाउन्ट अफ देयरफोर यो त पहिला Q3 हो देयरफोर मिनिमम अमाउन्ट अफ अर्निङ अथवा मिनिमम अमाउन्ट रिसिभ्ड बाई अपर 25% पिपुल इज कति इज ₹203.125 है ल यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौ 2 नम्बर क्वेसन हामीले हाम्रो है र यो टेबल चाहिँ मैले यसो मेटे है यो टेबल चाहिँ यसो मेट्नु भन्दा यो क्वेसन नम्बर सी पनि यही टेबलको सम्बन्धित क्वेसन हो क्वेसन नम्बर सी मा के हो फाइन्ड द मोडल क्लास सी मा अब बी पछि मैले सी गराए र यो टेबल काम लागिहाल्छ हामीलाई मोडल क्लास निकाल्नु पर्ने हो फाइन्ड द मोडल क्लास र यो फाइन्ड द मोडल क्लासको क्वेसन हाम्रो कति मार्क्समा हो भने 1 मार्क्सको नलेजको क्वेसन हो फाइन्ड द मोडल क्लासको क्वेसन कति मार्क्सको हो 1 मार्क्सको नलेजको क्वेसन हो फाइन्ड द मोडल क्लासको क्वेसन कति हो 1 मार्क्सको नलेजको क्वेसन हो है ल 1 मार्क्सको नलेजको क्वेसन यो सबमिट हालौँ म यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है अब यो क्वेसन हाम्रो कति मार्क्सको हो यो क्वेसन कति मार्क्सको हाम्रो 1 मार्क्सको नलेजको क्वेसन हो के निकाल्नु पर्ने हो फाइन्ड द मोडल क्लास भनेको के हुन्छ क्लास करस्पोन्डिङ टु ग्रेटेस्ट फ्रिक्वेन्सी अथवा ग्रेटेस्ट फ्रिक्वेन्सी जुन क्लासको हुन्छ त्यही क्लास भनेको मोडल क्लास है मोडल क्लास कहाँ छ अब ग्रेटेस्ट फ्रिक्वेन्सी कहाँ छ 8 मा छ ग्रेटेस्ट फ्रिक्वेन्सी कुन हो 8 हो र यसको क्लास कुन हो 200 to 250 क्लास हो त वी नो मोडल क्लास इक्वल्स टु फर्स्टमा त मोडल क्लास इक्वल्स टु व्हाट लेखौ वी नो त के लेखौ पहिला फर्स्टमा कि मोडल क्लास इक्वल्स टु व्हाट है हो त वी नो मोडल क्लास इक्वल्स टु क्लास करस्पोन्डिङ टु ग्रेटेस्ट फ्रिक्वेन्सी मोडल क्लास इज क्लास करस्पोन्डिङ टु ग्रेटेस्ट लार्जेस्ट हाइएस्ट है एउटै टर्म हो अथवा म्याक्सिमम क्लास करस्पोन्डिङ टु ग्रेटेस्ट फ्रिक्वेन्सीको स्पेलिङ पनि यता हटाएन भने फेरि गाह्रो हुन्छ यतै लेखौँ होइन क्लास करस्पोन्डिङ टु ग्रेटेस्ट लार्जेस्ट हाइएस्ट र म्याक्सिमम फ्रिक्वेन्सी है यो भनेको 8 हो ग्रेटेस्ट फ्रिक्वेन्सी 8 हो र त्यसको क्लास 200 to 250 हो 200 to 250 देयरफोर मोडल क्लास इज इक्वल्स टु
देयरफोर मोडल क्लास इक्वल्स टु 200 टु 250 200 टु 250। यसरी गरेर हामीले यो 1 मार्क्सको नलेजको क्वेसन चाहिँ सक्यौ है। ल मोडल क्लास यो भयो। अघि हाम्रो अब डी नम्बरको क्वेसन के हो भने स्टेट वेदर द मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। डी नम्बर क्वेसन पहिला लेखिहालौँ म है। यो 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 मैले सबै मेटिहालेँ। यो भिडियो पज गरेर नोट गरेर अथवा स्क्रिनसट गरौँ है। ल अनि डी नम्बर क्वेसनमा छिटो छिटो लेखेर हामी डी नम्बर क्वेसन गराइहाल्यौँ। भिडियो टनै लामो भइसक्यो तर एक्सप्लेनेसन पनि टनै गर्नु परेको हुन्छ सो लामो भइहाल्छ अलिअलि। अब ल डी नम्बरको क्वेसन अब के हो स्टेट वेदर द मेजरमेन्ट अफ स्टेट वेदर द measurement of central tendency whether the measurement of state whether the measures of central tendency measures of central tendency bracket भित्र छ mean median mode अनि mode mean अनि median comma mode mean median comma mode कमा हैन त्यो पछाडी एन्ड नै छ mean median and mode lie in the same class interval or not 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 अनि त्यस पछाडी के हो राइट विथ रिजन कारण सहित बताउनुहोस्। यो तीनवटै एउटै क्लासमा पर्छ कि पर्दैन राइट विथ रिजन र यो क्वेसन हाम्रो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो र यो चाहिँ लास्ट हो हाम्रो डी नम्बर क्वेसन। यसले के भनेको हो भने कि मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भनेको मिन मेडियन मोड है। मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भनेको मिन मेडियन मोडको क्याल्कुलेसन। अब त्यो क्याल्कुलेसनको डाटा वेदर लाई इन द सेम क्लास अर नट एउटै क्लास इन्टरभलमा पर्छ कि पर्दैन र राइट विथ रिजन अनि रिजन सहित लेख्नुहोस् अथवा लेख। र यो क्वेसन हाम्रो हेल्थ एसिस्टेन्स हैन 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो। 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो न कि हेल्थ एसिस्टेन्स। यहाँ चाहिँ भनेको 3 इयरको मेडिकल कोर्स हो। आफ्टर एसी अथवा आफ्टर एसएलसी हुन्थ्यो पहिला अहिले पनि एसी पछि 3 इयरको मेडिकल कोर्स हो। त्यो हेल्थ एसिस्टेन्स हैन यो यहाँ चाहिँ हायर एबिलिटी हो है। ल सो यो मिन मेडियन मोडको क्लास एउटै हो कि होइन त्यो भन्नुपर्ने हो र रिजन सहित भन्नुपर्ने हो त। ल अघि हामीले अब मोडको क्लास निकालेको थियो मोडल क्लास वी हेभ मोडल क्लास इक्वल्स टु 200 टु 250 वी हेभ मोडल क्लास 200 टु 250 वी हेभ मोडल क्लास 200 टु 250 र मिडियन क्लास अहिले निकालिहालौँ एकचोटि। मिडियन क्लास हामीले निकाल्यो भने n/2th टर्म क्लास करस्पोन्डिङ टु n/2th टर्म n/2th टर्म मात्र हैन क्लास करस्पोन्डिङ टु n/2th टर्म n/2th टर्म अघि पनि यो क्लास करस्पोन्डिङ टु Q3 मा हामीले छुटाएको थियो है। Q3 मा मैले सिधै डाइरेक्ट लेखिदिएको थिएँ 3n/4th टर्म त्यो हैन क्लास करस्पोन्डिङ टु 3n/4th टर्म लेख्नु पर्ने हो। क्लास करस्पोन्डिङ टु 3n/4th टर्म त्यहाँ लेख्नु पर्ने हो है। अब यसमा मिडियनमा मैले लेखिदिए सो यहाँबाट निकालौँ n को भ्यालु। अब क्लास करस्पोन्डिङ टु n को भ्यालु कति हो हाम्रो 30/2 दैट इज 15th टर्म है 15th टर्मको क्लास। अब यो इन द सी अफ टेबल हजुर यो 6 4 10 यो 7 17 15 यसमै आउँछ 100 देखि 150। सो यो क्लास कति हुने भयो 100 देखि 150 हुने भयो है 100 देखि 150। देयरफोर मिडियन क्लास कति भयो 100 देखि 150 यो चाहिँ सिएफ बनाएर खोज्ने हो के। यो यहाँसम्म 6 हुन्छ यहाँदेखि 10 हुन्छ यहाँसम्म 17 हुन्छ यहाँसम्म 22 हुन्छ यहाँसम्म 30 हुन्छ। यो मैले चाहिँ सिएफ बनाइदिएँ यसमै मैले चाहिँ सिएफ बनाइदिएको यसमै मैले के बनाइदिएको हो सिएफ बनाइदिएको हो 6 4 10 10 7 17 17 5 22 22 8 30 यसैमा तल मैले सिएफ बनाइदिएको हो। अघिको टेबल मैले मेटिसकेको छु त्यही भएर है। हो त यो सिएफ 15 कहाँ पर्छ यसमा 6 मा पर्दैन 10 मा पर्दैन 17 मा पर्छ
यसको त जस्ट ग्रेटर लिनुपर्ने हुन्छ नि त हामीले हो CF जस्ट ग्रेटर देन 15 लाइज इन द 100 to 115 क्लास यहाँ लेख्नु पर्ने हो CF जस्ट ग्रेटर देन यो लेखिहालौँ यो चाहिँ 15th टर्म अथवा 15th आइटम CF जस्ट ग्रेटर देन 15 is 17 and it lies in 100 to 150 class and therefore median class equals to 100 to 150 यसरी गरेर लेखौ है यो and it is हो and it है देखेपछि अलिकति क्लियर लेखौ न ल मिडियन क्लास हामीले निकाल्यौ 100 to 150 र त्यसपछि मोडल क्लास कति हो 200 to 250 यहीँबाट थाहा भइहाल्यो एउटै क्लासमा छैन मिडियन र मोड नै एउटै क्लासमा छैन अब मीनको क्लास कसरी निकाल्ने त मीनको क्लास इन्टरभल कसरी निकाल्ने त हो त अब हामीले ए नम्बरमै एभरेज निकालेको थियौ ए नम्बरमै हामीले के निकालेको थियौ एभरेज हो त्यो मीनको भ्यालु कति थियो अब यो पछि हामीले के लेख्छौँ भने फ्रम क्वेसन नम्बर ए मीन इक्वल्स टु कति थियो हाम्रो मीन इक्वल्स टु कति थियो मीन भनेको एभरेज पर आवर एभरेज इन इन्कम पर आवर कति निकालेको थियो हामीले ₹133.33 ₹133.333333 हो त यो रुपीज हेरौँ है यो 0 देखि 50 रुपीज हो यो 50 देखि 100 रुपीज हो यो 100 देखि 150 रुपीज हो 100 देखि 150 रुपीज हो र मीनको डाटा कति हो ₹133.33 जुन चाहिँ यसै क्लासमा पर्दछ 100 देखि 150 रुपीजको क्लासमा सो मीन क्लास भन्नुपर्ने हो भने क्लास करस्पोन्डिङ टु मीन इक्वल्स टु क्लास करस्पोन्डिङ टु मीन अथवा मीन क्लास भनौँ क्लास करस्पोन्डिङ टु मीन अथवा मीन क्लास भनौँ अथवा मीन क्लास यो कुन क्लास हो 100 देखि 150 सो यहाँ मीनको क्लास र मिडियनको क्लास एउटै छ मीनको क्लास र मिडियनको क्लास एउटै छ तर मोडल क्लास के छ फरक छ त्यही भएर तीनवटा एउटै क्लासमा पर्दैन है हो त यति यो रिजन क्याल्कुलेसन देखाइदिने हो अनि त्यसपछि के लेख्ने हो भने यो पछिको पार्ट मैले माथि मेटेर लेखेँ अब माथिको सबै क्वेसन मेटिहालेँ मैले है यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ अनि त्यसपछि मैले यो अब रिजन माथि लेखेँ यो क्वेसनको अनि रिजन माथि लेखेँ है र अब त्यसपछि के लेख्छु भने त्यसपछि हामीले के लेख्छौँ भने एज मीन क्लास इज इक्वल्स टु मिडियन क्लास इक्वल्स टु मिडियन क्लास but mean or median class is not equal to model class हैन that is therefore measures of central tendency that is mean median mode mean median and mode does not lie in same class है ल यति गरेर यसरी गरेर हामीले यो क्वेसनको भिडियो चाहिँ सक्यौं है र यो भिडियोमा मैले बोल्ने लेक्चरबाट पनि यसो नोट बनाऊ र यो क्वेसनमा बोर्डमा लेख्ने मैले हरेक रफ फेयर आफ्नो फेयर कपमै नोट गरौँ र टन्नै रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गरौँ अनि भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौँ र भिडियोमा टन्नै लाइक कमेन्ट गरौँ र भिडियोलाई सेयर गरौँ र आफ्नो साथीहरूलाई पनि लाइक कमेन्ट गर्न लगाऊ सब्स्क्राइब गर्न लगाऊ र सेयर गर्न लगाऊ है र म्याक्सिमम लाइक कमेन्ट गरौँ के च्यानललाई अलि छिटोभन्दा छिटो ग्रो गराउनु पर्यो है च्यानललाई अलिकति छिटोभन्दा छिटो ग्रो गराउनु पर्यो ल अब आजको लागि अहिले यति भन्दै टिल देन सबैलाई बाई बाई टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो